साथीहरु यो ठुलो प्लटिङ तपाईले देखिरहनु भएको छ गोलो घेरा भित्र हो। यो प्लटिङको जग्गा होइन साथीहरु, यो सँगै रहेको अर्को एउटा प्लटिङ हेर्नुस् त हो। यो प्लटिङको चाहिँ जग्गा लिएर आएको छु साथीहरु। दुईवटा टुक्रा जग्गा बिक्रीमा रहेको छ। एकदमै राम्रो 3 आना क्षेत्रफलको एउटा र 4 आना 2 दाम क्षेत्रफलको अर्को दुईवटा टुक्रा लिएर आएको छु। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। दर्शकबिन तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एउटा चाहिँ ट्याक्क मिलेको 3 आना क्षेत्रफलको जग्गा रहेको छ। 13 फिटे बाटोमा रहेको छ भने यो चाहिँ साथीहरु चागुनारायण नगरपालिका वडा नम्बर 4 को यो मूलपानीमा रहेको छ। मूलपानीको पुलबाट 300 मिटर नजिक रहेको छ। म अहिले तपाईलाई एकैछिनमा देखाउने छु। पुलबाट आउने बाटोको लोकेसन पनि दिनेछु। 16 फिटे बाटो र 13 फिटे बाटोमा चाहिँ यही प्लटिङको सुरुको किता 4 आना 2 दाम क्षेत्रफलको यो जग्गा पनि रहेको छ। हेर्नुस् त एकदमै राम्रो जग्गा, अर्जेन्ट बिक्रीमा आएको छ। सम्म फाँटमा रहेको छ र तत्कालै घर बनाउन सकिने, आसपासमा पनि पुरै घरहरू भएको र विशेष गरी यो जुन टुक्रा छ यसमा चाहिँ अलिकति व्यवसायिक खालकै घर बनाउन सक्नुहुन्छ। उतापट्टिको ठुलो प्लटिङतिर जाने मेन बाटो नै यही नै रहेको छ भने यहाँ नजिकै चाहिँ यो समावेशी हाइट यो रहेको छ। यो मूलपानीको समावेशी हाइट रह्यो र यहाँबाट नजिकै चाहिँ इन्जिनियरिङ कलेज, त्यसै गरेर चाहिँ वीर हस्पिटलको विस्तारित वीर हस्पिटलको चाहिँ जग्गा पनि रहेको छ। र साथीहरु अहिले चाहिँ म चाभेलबाट चाहिँ जग्गातर्फ लागिरहेको छु र अहिले म ठ्याक्कै चाहिँ जोरपाटीतर्फ अगाडि बढिरहेको छु। एकदमै नजिक, एकदमै राम्रो ठाउँमा रहेको छ र लोकल गाडीहरू मजाले चाहिँ जग्गा नजिकैसम्म लगभग 200 मिटर नजिकसम्म चाहिँ लोकल गाडीहरू लाग्दछ है त। म ठ्याक्कै जोरपाटी चोकमा आइपुगेको छु र तपाईहरु अलिकति यो भिडियो हेर्दै गर्नुभयो भने सजिलै तपाई आफै एक्लै चाहिँ यो जग्गामा पुग्न सक्नुहुनेछ र जग्गा धनीको सम्पर्क नम्बर तपाईले माथि देखिरहनु भएको छ। तर एकैछिन होल्ड गर्नु होला, म पुरै भिडियो देखाउने छु र त्यसपछि मात्र तपाईले फोन गर्न सक्नुहुनेछ। चाहिँ मूलपानीको क्रिकेट स्टेडियम हुँदै अलिकति अगाडि बढिसके पछाडी चाहिँ यसरी हामी यो मेन बाटोलाई छोडेर यो साँखुतर्फ जाने मेन बाटोलाई छोडेर चाहिँ हामी राइटतिर लागेर चाहिँ अगाडि बढ्दछौँ र मूलपानीतर्फ जानेछौँ। र यसरी थोरै माथि जाँदै गर्दाखेरिमा चाहिँ ठ्याक्कै हामी मूलपानी चौरमा पुग्नेछौँ। साथीहरु मूल्यको कुराकानी गर्नु पर्दाखेरिमा यो चाहिँ 25,50,000 रुपैयाँ प्रति आना भन्नुभएको छ र यसमा पनि केही मिलाएर दिने भन्नुभएको छ है त। यसरी हामी अगाडि बढ्दै गर्दाखेरिमा ठ्याक्कै हामी मूलपानी चौरमा आइपुगेका छौँ र यसरी अलिकति अगाडि बढे पछाडि यो हामी इन्जिनियरिङ कलेजतर्फ लाग्दै गर्दाखेरिमा यो पुल मनोहराको पुलमा हामी आइपुग्दछौँ। साथीहरु हेर्नुस् त ओ ठक्क यो पुलमा आइपुग्दछौँ र यो पुलबाट अलिकति अगाडि बढे पछाडि लेफ्टतिर लाग्ने हो है। तपाईलाई यहाँनिर म अब ड्रोनबाट खिचेको दृश्य देखाउँदछु, अलिकति सजिलो हुन्छ तपाईहरुलाई बुझ्नको लागि। हेर्नुस् त यहाँनिर चाहिँ यो मूलपानीको मनोहरा पुल भयो र अलिकति अगाडि बढे पछाडि हामी चाहिँ लेफ्टतिर लागेर चाहिँ आउन सक्छौँ र चाहिँ ट्याक्कै यो जग्गामा आउँछौँ। यो साइडमा समावेशी हाइट हुँदै हामी अलिकति तल आयो भनेदेखि ठ्याक्कै हामी यो जग्गा लिएर आइपुग्नेछौँ, यो प्लटिङमा आइपुग्नेछौँ। यदि कन्फ्युज हुनुभयो भनेदेखि माथि जग्गा धनीको सम्पर्क नम्बर देखिरहनु भएको छ, उहाँलाई फोन गर्न सक्नुहुन्छ। यही नै मज्जाको चाहिँ 2 टुक्रा जग्गा बिक्रीमा रहेको छ साथीहरु। मूल्य मैले भनिहालेँ 25.5 लाख रुपैयाँ प्रति आनामा केही मिलाएर दिने भन्नुभएको छ भने जग्गा धनीको सम्पर्क नम्बर 98 41 83 46 46 98 41 83 46 46 तपाईले माथि देखिरहनु भएको छ, उहाँलाई फोन गर्न सक्नुहुन्छ। र लोकल गाडी लाग्ने बाटोबाट जम्मा 200 मिटर नजिक र विस्तारित वीर हस्पिटल र नेपाल इन्जिनियरिङ कलेज नपुग्दै चाहिँ यो समावेशी हाइट सँगै रहेको यो प्लटिङको जग्गा अर्जेन्ट बिक्रीमा आएको छ। आशा छ पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीले च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।